बुटवलमा प्रहरीले गाँजा खेती नष्ट गरेको छ। बुटवल 11 देवी नगरमा गाँजाको खेती भइरहेको सूचना प्राप्त भएपछि प्रहरीले नष्ट गरेको हो। बुटवल उपमहानगरपालिका 11 देवी नगर तथा आसपास अन्तर्गत विभिन्न स्थानमा अवैध रूपमा खेती गरिएको गाँजाका बोटहरू फडानी गरिएको वडा प्रहरी कार्यालय प्रहरी प्रमुख निरीक्षक अर्जुन पौडेलले जानकारी दिनुभयो। फडानी गरिएको गाँजाको बोटलाई तत्काल स्थानीयवासी र जनप्रतिनिधिको रुहबरमा नष्ट गरिएको पनि उहाँले जानकारी दिनुभयो। सन् 1961 को मार्चमा संयुक्त राष्ट्रसङ्घको सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग 1961 पारित गरेको थियो, जसले गाँजालाई लागु औषध मान्दै प्रतिबन्ध लगायो। नेपालले सो अभिसन्धिमा हस्ताक्षर गरेपछि सन् 1976 लागु औषध नियन्त्रण सम्बन्धी कानुन बनाए। त्यसमा गाँजाको खेती, भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय अपराध मानियो। पाँच पटक संशोधन भइसकेको सो ऐनले 25 बोट गाँजा खेती गर्नेलाई 3 महिनासम्म कैद वा 3,000 रुपियाँसम्म जरिवाना तोकेको छ। सोभन्दा बढी खेती गर्नेलाई 3 वर्षसम्म कैद र 5,000 रुपियाँ जरिवाना हुन सक्छ। सो ऐन अनुसार 50 ग्रामसम्म गाँजा राखे 3 महिनासम्म कैद र 3,000 रुपियाँसम्म जरिवाना हुन सक्छ।